नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। मधेश प्रदेश में गठबंधन दल बीच मिलेन भागभंडा, सहमति नजुटे कांग्रेस में हेक्का, दल बीच तालमेल को प्रयास। झापा बिर्ता मोड़का सुकुम्बासी बस्ती में छैन चुनाव को चासो, दलहरूले भोट बैंक का रूप में मात्र प्रयोग गरेको गुनासो। कञ्चनपुर को बेलडाड़ी स्थित सीमा क्षेत्र में किसान ने लगाएको तारबार भारतीय सुरक्षाकर्मी ने हटाइदिए, 200 मीटर ओर आएर एसएसबी ने ज्यादती मचाएको गुनासो। र मन्थली नगरपालिकाका जनप्रतिनिधिले बिर्सिए चुनाव का बेला जारी गरिएको 666 बुदे प्रतिबद्धता, अधिकांश योजना कागजमै सीमित। मधेश प्रदेश में स्थानीय निर्वाचन में तालमेल करने विषय में सत्तारूढ़ गठबंधन बीच को बैठक निष्कर्षविहीन भएको छ। आइतबारदेखि गहन छलफल में सत्ता गठबंधन का दलहरू बीच सहमति जुट्न नसकेपछि दलहरू निर्वाचन में स्वस्थ र मित्रवत प्रतिस्पर्धा गर्न तयार भएका छन्। पांच दल बीच सहमति हुन नसकेपछि कांग्रेस बाहेक जसपा, माओवादी र एकीकृत समाजवादी आन्तरिक छलफल में जुटेका छन्। निर्वाचन में एक भएर जान सक्ने अवस्था नआएपछि गठबंधन बाहिरका दल प्रतिस्पर्धा रहेको ठाउँमा सत्ता गठबंधन दल अधिकतम लचिलो हुने, गठबंधन भित्रकै दल बीच आपसी तालमेल गरी प्रतिस्पर्धा गर्ने, गठबंधन नभएको पालिकामा स्वस्थ र मित्रवत प्रतिस्पर्धा गर्ने र सत्ता गठबंधन दल बाहिरको दलसँग तालमेल गर्न नपाइने सहमति गरेका छन्। आठवटा जिल्लाको सिंहावलोकन गरेको छ। सिंहावलोकन पश्चात के निर्णय भएको, विभिन्न जिल्लामा 34 वटा पालिकामा चाहिँ जहाँ कि एमाले लोसपा जितेको छ त्यो ठाउँमा चाहिँ गठबंधन भित्रको दलहरूले चाहिँ सहमति को पांच दल को गठबंधन को एउटा उम्मेदवार उठाने मैक्सिमम प्रयास करने लचकता होने नभएको ठाउँमा चाहिँ गठबंधन भित्रकै दलहरू पनि आपस में मिलेर चाहिँ उम्मेदवार उठाने छ। तर अहिले चाहिँ केही सकारात्मक प्रगति जैसे रौतहट जिला में, मौलापुर में, अरु ठाउँहरू में पनि अब चाहिँ सकभर साझा उम्मेदवार भनेको त्यसमा साझा उम्मेदवार मेयर भयो तर अरू पदहरूमा पनि सकभर चाहिँ मिलाएर चाहिँ उठाउनेहरू कुरोहरू चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ। यद्यपि सहमतिका लागि शीर्ष नेताबीच निरन्तर समन्वय र सहकार्यका लागि संवाद जारी राख्ने उनीहरूको भनाइ छ। पालिकामा केही कुरा मिल्यो, त्यस्तै आन्तरिक रूपमा धेरै कुरा मिल्न मिल्न गइरहेको छ र अहिलेसम्म नमिलेकोले कोही पद छोड्न छाड्न तालमेल र मिल्ने अवस्थामा रहेकोले यो 34 वटा पालिका मात्रै हाम्रो मिलाउने प्रयासमा छ। अरू ठाउँमा त स्वस्थ प्रतिस्पर्धामा र धेरै ठाउँमा जसपा गठबन्धन भित्रकै दलहरू नेतृत्वमा रहेकोले त्यहाँ गर्नुपर्ने अवस्था, दलको गठबन्धन गर्नुपर्ने अवस्था देखिएन। गठबन्धनमा आबद्ध दल काङ्ग्रेस, माओवादी, केन्द्र, जसपा र एकीकृत समाजवादीले 2074 सालको स्थानीय तह निर्वाचनको परिणाम भन्दा बढी पालिकामा दावी गरेपछि सहमति हुन नसकेको हो। झापाको बिर्तामोड स्यालडाँगी क्षेत्रमा रहेको भद्रपुर माध्यमिक विद्यालयको जमिनमा 1200 भन्दा बढी गहरधुरी सुकुम्बासी बस्छन्। उनीहरूलाई आउँदै गरेको स्थानीय तहको निर्वाचनप्रति खासै चासो छैन। नेताहरूले हरेक पटक भोट ब्याङ्कका रूपमा प्रयोग गरेकोमा उनीहरू निराश छन्। हेरौँ संवाददाता नारायण अर्यालले तयार पारेको यो सामग्री। दर्शकवृन्द, म यति बेला बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 स्थित स्यालडाँगी भन्ने स्थानमा आइपुगेको छु। यो बिर्तामोड नगरपालिका पूर्वी नेपालकै व्यापारिक केन्द्रले, व्यापारिक दृष्टिकोणले हब मानिन्छ। तर यही नगरपालिकामा रहेको यो क्षेत्र, यो स्यालडाँगी क्षेत्र भने पिछडिएका वर्ग अथवा सुकुम्बासी बस्ती, सुकुम्बासीहरूको बसोबास रहेको छ। अब आउँदै गरेको स्थानीय तहको निर्वाचनका लागि यो क्षेत्रका नागरिकहरूले स्थानीय तहको निर्वाचन कसरी बुझेका छन्? भोट माग्न आउने मान्छेहरूलाई तपाईँहरू के भन्नुहुन्छ, के माग्नुहुन्छ? अब भोट माग्ने मान्छेलाई त अब आएको त छैन अहिले, तर आउँदाखेरि हामीलाई चाहिँ के हुनु पऱ्यो भने अब भन्नु पऱ्यो, अब यहाँ हामी बसोबास गरेछौँ, हामीलाई चाहिँ यहीँ हुनु पऱ्यो कि यहाँहरू उठाउँदाखेरि हामीलाई चाहिँ यसो बस्ने जग्गा चाहिँ दिनु पऱ्यो। आमा,
अनि चुनाव आउँदैछ भन्दैछ नि त, चुनाव आउँदै गरेको कुरा तपाईँलाई थाहा छ? मलाई त थाहा छैन बाबु, किन म त अब बिमारी एक वर्ष भइसक्यो, बिमारी निको भएको छुइनँ। अनि पहिला पहिला चुनावमा भोट हाल्न जानुभयो? हाल्नुभयो भोट? भोट त हाल्ने होइन, उनीहरूले अब के गर्दै हुन्थ्यो तपाईँलाई? यस्तो अगाडि भनेको थियो भने टोइलेट दिन्छ, बाथरुम दिन्छ, केही दिएन, आफै बनाए भरे भन्दा त केही न केही। पहिला आउनेहरूले के भनेर गएका थिए? ए पहिला के भन्दा थिए, हामीलाई जिताइदिनु, हामीले के गरिदिन्छौँ भन्दै थिए पहिले। अहिले चाहिँ आएको भनेको पनि छैन अहिले। अनि पहिला आउनेहरूले भनेको कुराहरू पुरा गरे तपाईँहरूलाई? छैन, कुरा चाहिँ खोइ के भनेका थिए, के पुरा गरेनन्? खोइ त्यस्तै बनाउँथे, हामीहरू यो स्कुलको जग्गा हामीहरू यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्नु, खोइ हामीले त अहिलेसम्म केही गरिदिएकै छैन। चुनाव आउँदैछ नि, थाहा छ? हजुर थाहा छ। अनि पहिला पहिला चुनावमा भोट माग्न आउनेहरूले के दिन्छौँ भनेका थिए? तपाईँले त यो ठेला चलाइरहनु भएको छ, त्यति बेला तपाईँ जस्ता मान्छेलाई के भनेका थिए, पुरा गरिदिए? आउने बेलामा त धेरै थोक भन्छ, अनि आफ्नो काम भइसकेर कुर्सीमा बसिसक्यो भने हाम्रो उयो हो, फेरि जहाँको त्यहीँ हामी त भेट्नु पनि साह्रो पर्छ, यहाँ सानोदेखि भेट्नु जानुपर्छ। उहाँ अफिसमा उहाँ थानामा केही पर गयो भने थालाले ठुलो मान्छेसँग कुरो पनि गर्नु दिँदैन। अनि अब पनि त फेरि चुनाव आउँदैछ, भोट माग्न आउलान्, के भन्नुहुन्छ तिनीहरूलाई अब चाहिँ? अब चाहिँ भोट माग्न आउनलाई हुन्छ हुन्छ भन्ने, भोट चाहिँ अब जे मत दिनु छ जे मत दिने, अब भोट हाल्नु इच्छा लाग्यो हाल्ने हो, नइच्छा लाग्यो नहाल्ने, यसपालि भोटै नहाल्ने उयो चाहिँ गरेको छ हामीले। चुनावमा भोट माग्न आउनेलाई के माग्ने तपाईँ, यसपालि के माग्ने? अब माग्ने नि, अब के मनमा राखेको कुराहरू माग्ने, पुरा गरिदियो भने उसैलाई भोट हाल्ने। भन्नु त के माग्न आँट्नु भएको छ? अब के गर्नु त, नानी केटाकेटी अपङ्ग भएर बसेको छ, तिनीहरूलाई चाहिँ हातखुट्टा बनाइदियोस्, त्यति माग्ने मात्रै माग्ने नि। अब भोलि पर्सि के हो कसो हो, अब जग्गाबाट के गर्ने हो थाहा छैन, सबैले त्यस्तै भन्दैछ, बा उठाउँछ कि, गरिब हो भिट्टा छैन, दिनभरि कमाउने राति कमाएर ल्याएर खाने, अब त्यही त हो नि हामी गरिबको त। एक सरकारी विद्यालयको जग्गामा बसेका यस क्षेत्रका नागरिकहरूको माग त्यति ठुलो छैन, यहाँका नागरिकहरूले सामान्यतया विकासका पूर्वाधारहरू, शुद्ध खानेपानी, राम्रो बाटो, अनि यहाँनिर उनीहरूलाई कहिले कति बेला उठाइदेला भन्ने पिर मात्रै छ। त्यसैले यो क्षेत्रका नागरिकहरूका लागि अब भने यस क्षेत्रमा चुनावी अभियानमा आउने नेताहरूले नेतृत्वहरूले बुझ्नुपर्ने अवस्था छ। नारायण अर्याल, ग्यालेक्सी फोके, बिर्तामोड, झापा। स्थानीय तहको निर्वाचन हुनुभन्दा 72 घन्टा अघि नेपाल भारत सीमा बन्द हुने भएको छ। भारतको मधुबनी जिल्ला स्थित जयनगरमा बसेको दुई देशबीचको सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले वैशाख 30 गते हुने निर्वाचनका लागि 3 दिन सीमा बन्द गर्ने निर्णय गरेको हो। खुल्ला सीमा नाकाका कारण निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले 3 दिन अगाडि सीमा नाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले बताएका छन्। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागु औषध र मदिरा ओसार प्रसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको थियो। बैठकमा नेपालको तर्फबाट नेतृत्व प्रजी अ पौडेलले गरेका थिए भने भारतको तर्फबाट नेतृत्व मधुबनी जिल्लाका डिएम अमित कुमारले गरेका थिए। बैठकमा प्रजी अ पौडेल सहित सिराहाका प्रजी लालबाबु कवाडी, सप्तरीका प्रजीय जनार्दन गौतम, महोत्तरीका प्रजीय वासुदेव दाहाल लगायत 4 जिल्लाका सुरक्षा निकायका प्रमुखको सहभागिता थियो। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा नवराष्ट्रको सहयोगमा तयार पारिएको रामेछापको मन्थली नगरपालिकाको 5 वर्षे कार्यकाल सम्बन्धी सामग्री। पाँच वर्ष अघिको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका विनोद कार्की र माओवादी केन्द्रका तारा नारायण श्रेष्ठलाई पछि पार्दै नेकपा एमालेका रमेश कुमार बस्नेत मन्थली नगरपालिका प्रमुखमा विजय भए।
उपप्रमुखमा पनि हिमालयकै मायाकुमारी कार्कीले जित निकालिन्, तर उनीहरूले निर्वाचनका बेला जनता सामु गरेका प्रतिबद्धता भुलेका छन्। वातावरण संरक्षण र पर्यटन विकासमा 5, कृषि तथा वनमा 17, पूर्वाधारमा 16, शिक्षा र स्वास्थ्यमा 8, सामाजिक समावेशिता तथा संस्कृति र खेलकुदमा 8, सुशासन तथा संस्थागत विकासमा 4, भूकम्पपछिको पुनर्निर्माणमा 2 तथा स्रोत परिचालन र रोजगारी सिर्जनामा 6 गरी 66 बुँदे घोषणा पत्र सार्वजनिक गरेका उनीहरूले अधिकांश प्रतिबद्धता पूरा गरेनन्। यो जसरी घोषणा पत्र आएको थियो त्यसरी नै त्यो घोषणा पत्र अनुसार उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो अनुसारको सबै घोषणा पत्र अनुसारको काम हुनुपर्नेमा एक चौथै पनि नभएको हामीलाई अनुभूति भएको छ। अब कति कति अब यो राफ्टिङहरू कोसीमा राफ्टिङ चलाउने अब त्यसबाट चाहिँ सुरु गर्ने भन्ने कुरा त्यो पनि भएको छैन। अब यो रोडको छेउछेउमा चाहिँ अब रुखहरू रोप्ने अनि त्यसपछि ठाउँ ठाउँमा त्यो बस्ने पार्क जस्तो बनाउने यस्ता कुराहरू थिए, ती पनि भएको छैन। मन्थली नगरपालिका क्षेत्रको बान्द्रेदेखि सिन्धुलीको खुरकोटसम्म तामाकोसी नदीमा राफ्टिङ सेवा सुरु गरी पर्यटन विकास गर्ने, नगरपालिका क्षेत्रभित्र लोकमार्गको निश्चित दूरीमा सडकको दायाँ बायाँ 15 मिटरभित्र विश्राम बगैँचा बनाइने, नगरपालिकाको ओडा नम्बर 3 र 4 पर्ने घ्याप्चे पहिरो र गेलुमा रहेको जल्किने पहिरो नियन्त्रण गर्ने प्रतिबद्धता कागजमा सीमित भएका छन्। नगर क्षेत्रको फोहोर व्यवस्थापन गर्ने, सालु सुनार पानी, चिसापानी, कठजोर, पुरान गाउँ र गेलुमा होमस्टे सञ्चालन गर्ने, सहरी क्षेत्रमा पैदल यात्रुका लागि फुटपाथ बनाइने तथा दीर्घकालीन योजना बनाएर बजार व्यवस्थापन गर्ने लगायतका सबै प्रतिबद्धता उनीहरूले पूरा गरेनन्। नगर प्रमुख रमेश कुमार बस्नेतले पनि काम गर्न नसकेको स्वीकार गरेका छन्। रामेछाप क वर्गको भूकम्प प्रभावित जिल्ला भएको हुनाले निजी आवास पुनर्निर्माण गर्ने कामहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने जरुरी थियो, त्यसमा हामीले ती कामहरू गऱ्यौँ। हामीले आफ्ना प्रतिबद्धता अनुरूप आर्थिक, सामाजिक, पूर्वाधारका क्षेत्रहरूमा आधारभूत लेभलका क्रियाकलापहरू हामीले सम्पन्न गरेका छौँ। नेपाल रामेछापको मन्थली नगरपालिका जस्तो नगरमा कालो पत्र गर्नका निम्ति 1 किलोमिटर कालो पत्र गर्न 2 करोड रुपियाँ चाहिँ खर्च हुने र त्यसको सुरक्षाको अभावमा हामीले आँटे जति कामहरू गर्न सकेनौँ। नगरपालिकाले गरेका चर्चा गर्न योग्य काम कमै छन्। 5 वर्षको अवधिमा हाटे चौरमा बनेको स्विमिङ पुल सहितको 3 लाल स्मृति पर्यटकीय पार्क अझै सञ्चालनमा आएको छैन। 11 शहरी स्वास्थ्य केन्द्र र 3 आधारभूत स्वास्थ्य केन्द्र थप गरिएको छ भने मन्थली प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी 1500 अस्पतालका रूपमा सञ्चालन गरिएको छ। 5 वर्षमा 65 किलोमिटर र सडक कालोपत्रे भएको छ। 2074 वैशाख 31 गते भएको निर्वाचनमा नेकपा एमालेका रमेश कुमार बस्नेत 6529 मतसहित नगर प्रमुखमा विजय हुँदा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका विनोद कार्कीले 5379 मत ल्याएका थिए। त्यस्तै उपप्रमुखमा एमालेकै मायाकुमारी कार्की 6506 मतसहित विजय भइन् भने काङ्ग्रेसकी गङ्गा अधिकारीले 5362 मत पाएकी थिइन्। हाल मन्थली नगर प्रमुख बस्नेत नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष हुन्। नाबालिग गायिकामाथि जबरजस्ती गरिने प्रकरणमा पीडित भनिएकी गायिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी छन्। उनले अदालतमा पल शाहले आफूमाथि जबरजस्ती गरिनी नगरेको र उक्साहटमा परेर जाहेरी दिएको बयान दिएकी छन्। गायिकाले नवलपुर जिल्ला अदालतमा दिएको बकपत्रमा पनि तनहुँ जिल्ला अदालतमा बोलेको भाषा नै दोहोर्याएकी हुन्। आज नाबालिगको मात्र बकपत्र सकिएको र कलाकार शाहको बकपत्र भने भोलि हुने जिल्ला अदालत नवलपुरले जानकारी दिएको छ। पूर्व पक्षका लागि थुनामा रहेका शाहलाई आजै नवलपुर लगिएको हो। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 3 सीमा विवाद बल्झिएको छ। किसानले लगाएको उखुबारी रक्षाका लागि सीमा क्षेत्रमा लगाएको तारबार भारतीय सुरक्षा बल एसएसबीले हटाइदिएपछि सीमा विवाद बल्झिएको हो। स्ट्रिप नक्साका आधारमा बखेडा झिक्दै आएको भारतीय पक्षले गत वर्ष नेपालीको लाल पूर्जा भएको जमिनमा 785 नम्बर पिलर गाडेको थियो। गाउँले उक्त पिलर तोडफोड गरेका थिए। सीमा पिलर 200 मिटर टाढा हुँदा पनि नेपाली भूमिमा नयाँ पिलर गाडेर एसएसबीले गाँस्नै खोज्न खोजेको स्थानीयको गुनासो छ। बाहिर चाहिँ तारबार भयो, खेती खानुहोस् तर तारबार चाहिँ नगर्नुहोस् भनेर उनीहरू चाहिँ तारबार सब काटेर तार हाम्रो नेपाली शस्त्रले नै चुटाएको हो होइन। खामा चाहिँ खामा र तार हाम्रो नेपालीले चुटाएको हो। त्यो खामासहित पारी उता बोर्डरतिर फालिदिएको थिएँ।
पछि एसएसबी आएर चाहिँ एकदम अलि धम्काउने भाषा यसो गर त बन्द गरिदेङ्गे गरिदेङ्गे ऊ गरिदेङ्गे भनेर भन्दै थियो चारजना। कञ्चनपुरको ब्रह्मदेवदेखि पुनर्वासको प्याराथालसम्मको झन्डै 1100 हेक्टर क्षेत्रफल जमिनमा एसएसबीले पटक पटक बखेडा झिक्दै आएको छ। गर्मीयाम सुरु भएपछि रौतहटमा आगलागीका घटना बढ्न थालेका छन्। तर 18 स्थानीय तह रहेको यो जिल्लामा दमकल भने दुईवटा मात्र छ। महँगा र विलासी गाडी चढ्ने रौतहटका पालिका प्रमुख र उपप्रमुखले आगलागी नियन्त्रण गर्ने दमकल खरिद नगरी 5 वर्ष बिताएका छन्। 3 वर्षको अवधिमा मात्रै 350 आगलागीका घटना भएका छन् भने 5 जनाको ज्यान गएको छ। रौतहटमा आगलागी भए दमकलका लागि अन्य जिल्लाको भर पर्नुपर्छ। गौर र चन्द्रपुर नगरपालिकासँग मात्र 1-1 दमकल छन्। 5 वर्षदेखि स्थानीय तहका प्रमुखलाई दमकल खरिद गर्न अनुरोध गरे पनि व्यवस्था गरेको रौतहट प्रशासनले जनाएको छ। र वास्तवमा 18 पालिकामा दमकल छुट्टा छुट्टै हुनुपर्छ किनभने रौतहट जिल्लामा आगलागी घटना धेरै घट्ने भएको हुनाले त्यो सम्भावना पनि भएको हुनाले हामीले त्यो चाहिँ अनुरोध गरेका थियौँ। त कम्तीमा पनि अहिले अब आर्थिक भार एकैचोटि ठुलो पर्ने भएको हुनाले 3 केन्द्रमा छुट्टा छुट्टै दमकल भयो भने जिल्लामा कम्तीमा 3 दमकल स्ट्यान्ड बाई भयो भने जुनसुकै ठाउँमा पनि आगलागी नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने गरिएको र त्यो खालको पहल गर्दा पनि अब स्थानीय तहको त्यो प्राथमिकता परेन भनौँ। अब हामीले पहल चाहिँ गरेका छौँ तर उहाँहरूले चाहिँ त्यो प्राथमिकतामा नराखिदिएको कारणले अब त्यो सम्भावना चाहिँ देखिएन अहिलेलाई चाहिँ नै छैन। अधिकांश पालिका प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतका छुट्टा छुट्टै सवारी छन्। पालिकाहरूले प्रमुख उपप्रमुखले चढ्ने सवारीलाई मात्र प्राथमिकतामा राखेर दमकल खरिद नगर्दा हरेक वर्ष ठुलो जनधनको क्षति हुँदै आएको छ। तर पालिका प्रमुखहरूसँग किन बारुण यन्त्र खरिद नगरेको भन्ने प्रश्नको स्पष्ट जवाफ छैन। अब हामी र गरिमाई नगरपालिकाले साझामा साझेदारीमा एउटा दमकल किनौँ किनभने हाम्रो जोडिएको हो हामी चाहिँ एकदम नजिक हाम्रो उहाँको आधिकारिक भएको हुनाले हामी साझा चाहिँ एजेन्डा गयौँ। त्यसको 50% दिने र 2 नगरपालिकाको साझा दमकल किन्यौँ अनि सबै डकुमेन्टहरू तयार गरियो अनि पछि आएर के भयो भने होइन आफै आफै किनौँ एक्लै एक्लै किन्यौँ राम्रो हुन्छ यदि एकै दिनमा 2 मतलब बिल्डामलमा यसमा आगो लाग्यो भने एकै समयमा हुनसक्छ संयोग के गर्ने भनेर अनि पछि आएर भन्यो एक्लै एक्लै किनौँ अनि हामी डकुमेन्ट 1 पहिला भएको हुनाले 1 यता हुँदाखेरि अहिले प्रक्रियामै पछाडि पऱ्यो हामी किन्न सकेका छैनौँ। रौतहटमा साउनदेखि चैतसम्मको 9 महिनामै 94 आगलागीका घटना भइसकेका छन्। आगलागीबाट 1,33,00,000 बराबरको धनमाल क्षति भएको छ भने 2 3 ज्यान गएको छ। गत वर्ष पनि 145 स्थानमा आगलागी हुँदा 75 घर जलेका थिए। आगलागीमा परि 1 मृत्यु भएको थियो भने 1,00,000,000 बढीको क्षति भएको थियो। अघिल्लो वर्ष पनि 100 आगलागीका घटना भएकोमा 1 मृत्यु भएको थियो भने 75,00,000 बढीको क्षति भएको थियो। ग्यालेक्सी फोकेका लागि रौतहटबाट प्रिमेश शिवाकोटीको रिपोर्ट। कोभिड महामारीका कारण लामो समयदेखि सुनसान रहेको बागलुङमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। बागलुङको कालिका भगवती पञ्चकोट गाईघाट झरना गलकोट दरबार हुँदै ढोरपाटनसम्मको यात्रामा पर्यटक जान थालेका छन्। पर्यटकको चाप बढेपछि कोभिड महामारीले थलिएका होमस्टे र होटल व्यवसाय लयमा फर्किन थालेका छन्। कालीगण्डकी नदीको तीरदेखि ढोरपाटनको शिरसम्म पर्यटकीय गन्तव्यमा रमाउन आन्तरिक पर्यटक आउन थालेका छन्। बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिर दर्शनका लागि पर्यटकको घुइँचो लाग्न थालेको छ। दैनिक 4,000 मानिस मन्दिर दर्शनका लागि आउने गरेका छन्। उनीहरू मन्दिर परिसरमा बसेर भजन कीर्तनमा रम्ने गर्छन्। अहिले चाहिँ त्यो भ्याक्सिन लगाइसकेपछि र सरकारले यो चाहिँ अब छुट दियो धार्मिक पर्यटन उसमा अब चाहिँ छैन है कोरोना भनेर ऊ गरेको हुनाले अहिले हाम्रो भक्तजनहरू चाहिँ को चाप दिन प्रतिदिन बढ्दै गइरहेको छ। शनिबार र मङ्गलबार चाहिँ 10-15-20-25,000 भन्दा पनि बढ्दै गइरहेको छ र अरू बारमा चाहिँ 2-3,000-4,000 आउँछ।
बागलुङमा धार्मिक पर्यटकीय स्थल पञ्चकोट, शालिग्राम संग्रहालय जस्ता स्थल निर्माण भइरहेका छन्। पर्यटन व्यवसायमा बढावा दिने थुप्रै योजनाहरू यहाँ सञ्चालित छन्। बागलुङ नेपालको एउटा विशेष पर्यटकीय गन्तव्य हो भनेर बहस भइरहेको समयमा हाम्रो गण्डकी प्रदेश सरकारले बागलुङका पर्यटकीय गन्तव्यहरूलाई समेटेर यहाँका प्रदेश सांसदहरू मार्फत जुन किसिमको बजेट विनियोजन भएको छ यो एकदमै स्वागत योग्य कार्य भइरहेको छ जस्तो मलाई लाग्छ। पर्यटकको चहल पहल बढेपछि बागलुङ बजारको होटल व्यवसाय र आसपासका होमस्टे समेत भरि भराउ हुन थालेका छन्। होटल तथा होमस्टे अझै पनि थपिने क्रममा छन्। होमस्टेहरूले पर्यटकको स्वागत सत्कार गरी गाउँको प्राङ्गारिक खानपिन गराएर मनोरञ्जन समेत दिने गरेका छन्। यसले स्थानीयले रोजगारी पाएका छन् भने उनीहरूको आय आर्जन समेत बढेको छ। हामी गयो भने अब दुई तिन वर्ष त्यही गुजरा गर्नुपर्छ, साउको अधीनमा चल्नु पर्यो, गाह्रो छ होइन। त्योभन्दा आफ्नै फ्यामिलीसँग दुईजनाजना फ्यामिलीसँग राम्रो तरिकाले काम गरेर आर्थिक सरकार रमाइलो गरेर अब हेर्ने आम्दानी गर्न सकिन्छ। गलकोटको गाईघाट झरना, गलकोट दरबार, बडीघाटको चमेरो गुफा, निसीखोलाको नर्सिङकोट, रुकुम सिमाना, अर्नाकोट हुँदै ढोरपाटनसम्मको यात्रा र अवलोकनमा आउनेहरूको उपस्थिति बाग्लिएको छ। जिल्लाका अन्य थुप्रै गन्तव्यमा पनि आन्तरिक पर्यटकको भिडभाड उत्तिकै छ। ग्यालेक्सी 4K लागि बागलुङबाट राम सुवेदीको रिपोर्ट। मधेसी समुदायका छात्रालाई लक्षित गरी बाँकेमा मंगल प्रसाद महिला कलेज सञ्चालनमा ल्याइएको छ। नेपालगंज उपमहानगरपालिकाको लगानीबाट कलेज निर्माण गरिएको हो। नेपालगंजमा मधेसी तथा मुस्लिम समुदायको उल्लेख्य बसोबास रहेको छ। महिलाको छुट्टै कलेज नहुँदा यी समुदायका छोरीलाई उच्च शिक्षा लिन समस्या छ। उच्च शिक्षाबाट वञ्चित छोरीलाई सानै उमेरमा विवाह गरिदिने प्रवृत्ति बढ्दै गएपछि उच्च शिक्षामा पहुँच बढाउन कलेज खोलिएको हो। कलेजको पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक यादव राज कोइरालाले उद्घाटन गरेका हुन्। मंगल प्रसाद माध्यमिक विद्यालयले उपलब्ध गराएको 12 कट्ठा जमिनमा 4 तले भवन निर्माण गरिएको छ। उक्त भवनमा 40 कक्षा कोठा, कार्यालय, हल, अपाङ्ग मैत्री शौचालय लगायतका संरचना निर्माण गरिएको छ। कलेजमा अध्ययन गर्ने छात्राका लागि छात्रावासको पनि व्यवस्था गरिएको छ। कलेजले यसै शैक्षिक सत्रबाट पठन पाठन सुरु गर्नेछ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मधेस प्रदेशमा गठबन्धन दलबीच मिलेन भागबण्डा। सहमति नजुटेपछि कङ्ग्रेस बाहेकका दलबीच तालमेलको प्रयास। झापा बिर्ता मोर्चा सुकुम्बासी बस्तीमा छैन चुनावको चासो। दलहरूले भोट ब्याङ्कका रूपमा मात्र प्रयोग गरेको गुनासो। कञ्चनपुरको बेलडाँडी स्थित सीमा क्षेत्रमा किसानले लगाएको तारबार भारतीय सुरक्षाकर्मीले हटाइदिए। 200 मिटर ओर आएर एसएसबीले ज्यादती मचाएको गुनासो। र मन्थली नगरपालिकाका जनप्रतिनिधिले बिर्सिए चुनावका बेला जारी गरिएको 666 बुँदे प्रतिबद्धता, अधिकांश योजना कागजमै सीमित। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।